बच्चा जन्माउँदा तर बच्चा जन्मिने बित्तिकै आमाले कसलाई खोज्छ मेरो नानी कहाँ छ अहिले कति कष्ट हुन्छ त्यहाँ कष्ट त कष्टको भयंकर ठुलो पहाडले पनि आमाको स्नेहलाई मिच्न सक्दैन आमाको मायालाई मिच्न सक्दैन अनि कष्टले मिच्न नसक्ने है कष्टले स्नेहलाई मिच्न सक्दैन र यो मिच्न नसकिने स्नेह भएको व्यक्तित्वलाई चाहिँ आमा भनिन्छ तपाईं हामीसँग त्यो मिच्न नसकिने स्नेह भएको आमा हुनुहुन्छ भनेदेखि तपाईं अनि म अत्यन्तै भाग्यशाली छौँ तपाईं अनि म अत्यन्तै भाग्यशाली छौँ किनकि यस्तो स्नेह भएको व्यक्तित्व हाम्रो अगाडि छ जब हामी बाइबलमा हेर्छौँ युहन्ना 19 अध्यायको 25-27 पदमा युहन्ना 19 अध्यायको 25-27 युहन्ना 19 अध्यायको 25-27 यसकारण सिपाहीहरूले यो काम गरे अनि यीशुको क्रुसको नजिक उहाँकी आमाकी बहिनी फिलोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए जब यीशुले आफ्नी आमालाई र उहाँलाई उहाँले प्रेम गर्नुभएको चेला नजिकमा उभिरहेका देख्नुभयो तब उहाँले आफ्नी आमालाई भन्नुभयो नारी हेर्नुहोस् तपाईँको छोरा तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो हेर तिम्री आमा त्यस बेलादेखि त्यस चेलाले उहाँलाई आफ्नै यहाँ हामी देख्छौ कि यीशु मसीहकी आमा सबसम्म क्रुसको फेरीमा थिइन् जबसम्म उहाँले आफ्नो प्राण त्याग्नु भएन जबसम्म उहाँलाई क्रुसबाट उतारिए सबै चेलाहरू त्रसित भए सबै चेलाहरू उत्तेजित भएर अघि उत्तेजित भएर यताउता भागे तर उहाँकी आमा मरियम चाहिँ क्रुसको वेदीमा आँसु सुहाउँदै बसिन् कष्टै कष्टले हेरियो उहाँको जीवन तर पनि उनी निराशित थिइन् उनी उत्तेजित थिइन् उनी बसिरहे क्रुसकै वेदीमा उनी बसिन् अब कल्पना गर्नुहोस् यो आमा जसले यीशु मसीहलाई कष्टको साथमा जन्माए जसले दुःख गरेर आफ्नो स्वरूलाई हुर्काए अब त्यही मसीह यीशुलाई उनले क्रुसमा चढाउँदै गरेको देखिरहेछ उड्दै गरेको देखिरहेछ भालाले उड्दै गरेको देखिरहेछ कुराहरू लगाउँदै गरेको देखिरहेछ कष्टै कष्ट छ तर यो स्नेहलाई कुनै कष्टले रोक्न सकेन कुनै कष्टले रोक्न सकेन यो स्नेहलाई छेक्न सकेन उनी अन्तिम समयसम्म ख्रिस्ट यीशुको त्यो क्रुसको फेरीमा बसिरहन्छ तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन् व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन् तिनी राति नै उठ्छिन् आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् हगि र आफ्नी दासी चिटीहरूलाई आफ्नो भाग दिन्छिन् खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाईले तिनी दाखबारी लाउँछिन् तिनले आफ्नो काम फुर्तीसँग गर्छिन् आफ्नो कामको लागि तिनका बाकुराहरू बलिया छन् तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निप्दैन
तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छन् र आफ्नै औँलाले प्युरी पक्रिन्छन् तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनका लागि बढाउँछिन् हिउँद पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिन किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन् तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन् तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन् तिनको नाम आमा र कल्पना गर्नुहोस् मेरो छोराछोरीहरू ठन्डामा पक्रिन्छन् भनेर गरम लाग्दा स्वेटर बुन्ने मेरो नानीहरूलाई आउने यो जाडो महिनामा जाडो हुन्छ होला भनेर त्यो तप्तपी घाममा पसिना चुहाउँदै स्वेटर बुन्ने तपाईँको आमा हो तपाईँको निम्ति के भन्छ त्यसलाई है डस्ना सिउने तपाईँको निम्ति सकि नसकी पसिना चुहाउँदै दुःख भोग्दै कष्ट उठाउँदै तपाईँको निम्ति डस्ना बनाउने तपाईँको आमा तपाईँको निम्ति ओछ्यानहरू तयार गर्ने तपाईँको आमा तपाईँ भोकाउनुहुन्छ भनेर राति नै उठेर तपाईँको निम्ति खाना बनाइदिने तपाईँको आमा कसरी बिर्सिन सक्छौँ यो आमालाई कसरी भुल्न सक्छौँ यो आमालाई कसरी तपाईँ अनि मेरो आँखाले नदेखेको जस्तो गर्न सक्छ यो आमा सक्छौँ आमा जस्तै तँलाई जन्माउनको निम्ति बलिदान उठाएकी छिन् कि तँलाई के तिनलाई यति चाँडै बिर्सिन्छस् के त तिनलाई यति चाँडै त्यागिहाल्छस् र आमासँग केवल कष्ट मात्रै हुँदैन प्रिय अघि मैले भनिसके धेरै कष्ट उठाउँछिन् उनले हामीलाई यो संसारमा ल्याउनको निम्ति र सँगसँगै कष्ट सँगसँगै उनीसँग धेरै जाँचहरू पनि हुन्छ सी हेज टु फेस टेस्टिङ आमा बन्नु भनेको चाहिँ एकपल्ट बच्चा जन्माउनु मात्र होइन यो त जीवनको निम्ति हो होइन त आज 9 महिनासम्म ठुलो पेट भयो अनि नानी जन्माइदियो सक्यो काम ल मैले मेरो काम गरिदिएँ बाउले भन्छ नि है बिहानै बाउले बिहानै टाढोबाट पानी बोक्नुपर्छ भनेदेखि ठ्याक्कै पानी ल्यायो थपक्क राखिदियो ल मेरो काम सक्यो कि आमाको काम छोरो छोराछोरी जन्माइदिएपछि सकिन्छ र सकिँदैन मेरो छोरो कतिखेर हुन्छ मेरो छोराले के खान्छ स्कुलमा के लिएर जान्छ कतै भोकाउँछ कि है कतै भोकाउँछ कि कतै तिर्खाउँछ कि टोइलेटमा पानी गरिदिन्छ किचनमा खाना बनाइदिन्छ अनि ऊ आउनुभन्दा अघि नै खाना तयार गरेर राखिदिन्छ यो मात्र होइन उसको निम्ति छोरीको निम्ति ज्वाइँहरू जुटाइदिन्छ अनि जब छोरोले बुहारी ल्याउँछ अनि छोरीहरू ज्वाइँको हवाला गरिदिन्छ तब तिनीहरूले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण मान्छेलाई बिर्सिदिन्छ सब कुरा थाहा छ अमेरिकामा के हुँदैछ इन्टरनेटले आज बताउँछ फेसबुकमा को कोसँग इन्गेज भयो को कोसँग अपडेटेड रिलेसनसिपमा छ हामीलाई सबैको खबर छ कुन चाहिँ देशले कसलाई हरायो हामीलाई थाहा छ कुन चाहिँ क्रिकेट टिमले कसलाई हरायो हामीलाई थाहा छ है कुन चाहिँ देश कुनसँग युद्ध गर्दैछ हामीलाई थाहा छ तर मेरो आमाले खाना खाइ कि छैन मलाई थाहा छ त्यो खबर लिने समेत मसँग समय छैन घन्टौँ राति 12:30 अनलाइन बस्ने मसँग समय छ तर आमा तपाईँले खाना खानुभयो भन्ने समय मसँग छ कति विचार कति दुःख लाग्दैछ जुन चाहिँ आमाले तपाईँ अनि मेरो निम्ति आफ्नो सारा जीवन दिए जुन चाहिँ आमाले तपाईँ अनि मेरो निम्ति सारा जीवन बलिदान गरिन् उनी उनको निम्ति बोलिदिने मसँग दुईवटा मिठो शब्द पनि छैन कति अभाग्य होला कति अभाग्य होला जसलाई दुईवटा मिठो शब्दको सम्बोधन समेत हामी गर्न सक्दैनौँ कुनै केटीले फोन गर्छ भने हेलो बेबी स्विच हार्ट हनी हाउ आर यू कस्तो छौ राम्रै छौ
बुढीले फोन गर्यो भनेदेखि अनि बाला कस्तो छौ खाना खायौ तर आमाले भन्छ बाबु हे हो किन बोलाएको हामीसँग उनको निम्ति जस्तै हाम्रो निम्ति जिन्दगी अर्पण गरिदिने जस्तै हाम्रो निम्ति आफ्नो सारा जीवन दिन उनको निम्ति उनलाई दिनुको निम्ति दुई चार मिठो शब्द पनि छैन कति अभागी होला हामी छाती पिट्नु पर्ने मान्छे हो हामी हामीसँग दुईटा मिठो शब्द पनि छैन हामीले केही दिन सकेनौँ उनलाई जन्माउन सक्छौँ फेरि उनको निम्ति अरू छोराहरू सक्दैनौँ उनको निम्ति उनको सहयोगी जन्माउन सक्छौँ सक्दैनौँ हामी केही गर्न सक्दैनौँ तर उनलाई आमा भनेर सम्मान अनि इज्जतको साथ सम्बोधन त गर्न सक्छौँ सक्दैनौँ यीशुले भन्नुभयो ए नारी हेर त तिम्रो छोराको हालत के गरिदिने यीशुलाई क्रुसमा झुन्डिरहेका थिए मान्छेहरूले क्रुसमा माथिमा झुन्डिरहनु भएको थियो त्यो फेदीमा मरियम रोइरहेकी थिइन् यीशुले चाहिँतिर हेर्नुभयो सबै चेलाहरू गइसके यीशुको भाइ योहन्ना सायद योहन्ना बसिरहेका थिए यीशुको साथमा यीशुले के गर्नुभयो यीशुले हेर्नुभयो हेर त आमा हेर त तिम्रो छोराको हालत के गरे यिनीहरूले कस्तो दर्दनाक मृत्यु मलाई दियो हेर त म मर्दैछु तर यीशु त्यतिकै जानु भएन यीशुले आफ्नो आमा मरियमलाई अरू कसैको हातमा सुनेर जानुभयो यीशुले भन्नुभयो ए योहन्ना अब तिमी चाहिँ तिम्रो आमा हो तिमीले उनको ख्याल राख्नुपर्छ योहन्ना तिमीले राख्नुपर्छ म त जाँदैछु म